दर्शकवृन्द, देशमा अहिले स्थानीय तह निर्वाचनको माहौल रहेको छ। दलहरू आफ्ना दलबाट कस्ता प्रतिनिधि छान्ने भनेर उम्मेदवारी दर्तामा रहेका छन्। निर्वाचन आयोगले हिजो सोमबार र आज आइतबारको लागि मनोनयन दर्ताको समय तोकेको थियो। यसै विषयमा फेरि पनि जानकारी दिनका लागि हाम्रा झापा संवाददाता पूजन घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हजुर हजुर जयन्तीजी, झापामा कति जनाले उम्मेदवारी दर्ता गराउनु भयो, जानकारी गराउनुहोस्। जयन्तीजी, आइतबार र सोमबार निर्वाचन आयोगले मनोनयन उम्मेदवारहरूलाई मनोनयन दर्ता गर्ने दुई दिन समय दिएको थियो। त्यो अवस्थामा आइतबार चाहिँ नेकपा एमाले 11 स्थानीय तहको प्रमुख सहित प्यानलै उम्मेदवारी दर्ता गराएको थियो भने राप्रपाले 3 मात्रै स्थानीय तहको प्रमुखमा उम्मेदवारी स्थानीय तहको उम्मेदवारका रूपमा प्यानलकै उम्मेदवारी दर्ता गराएको थियो। र सत्ता साझेदार गठबन्धन 5 गठबन्धन ले चाहिँ आज मात्र सत्ता पद बाँडफाँडमा चाहिँ समस्या हुँदाखेरि आज मात्रै चाहिँ झापाको 15 स्थानीय तहमा चाहिँ उम्मेदवारी दर्ता गरेको अवस्था छ। अहिले पनि उम्मेदवारी दर्ताको अन्तिम काम चाहिँ सम्पन्न भइ नसकेको अवस्थामा हामीलाई चाहिँ जिल्ला निर्वाचन कार्यालयले केही समय पछाडि मात्रै पूर्ण जानकारी दिने बताएको छ। यद्यपि आज चुनाव स्थानीय तहको चुनावमा भाग लिने सबै राजनीतिक दलका प्रतिनिधिहरूले उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेको अवस्था छ। पूजनजी, योभन्दा अगाडि हामीले कुराकानी गर्दा चाहिँ नयाँ अनुहारहरू चाहिँ धेरै भएको र पुरानो अनुहारहरू पनि केही दोहोरिएको भनेर यहाँले जानकारी गराउनु भएको थियो केही दिन अगाडि। उम्मेदवारी दर्तामा चाहिँ कस्ता अनुहारहरू परेका छन्? जयन्तीजी, खास गरेर आइतबार उम्मेदवारी दर्ता गराउने नेकपा एमालेभित्र चाहिँ पुरानै उपमेयर पदमा रहनुभएका केही व्यक्तिहरूले चाहिँ प्रमुख पदमा दाबी सहित उम्मेदवारी दर्ता गर्नुभएको अवस्था थियो भने अन्य व्यक्तिहरू चाहिँ प्रायः आफ्नै राजनीतिक क्षेत्रका नयाँ अनुहारहरू नै थिए। त्यस्तै गरेर यो सत्ता साझेदार 5 गठबन्धन अन्तर्गतका चाहिँ नयाँ नयाँ व्यक्तिहरू नै अहिले चाहिँ खास गरेर केही 1-2 ठाउँ छाडेर खास गरेर झापाका अन्य निकायहरूमा नयाँ अनुहारहरूले नै उम्मेदवारी दर्ता गराएको अवस्था छ। झापामा भने झापाको भद्रपुर र कमल गाउँपालिका, भद्रपुर नगरपालिका र कमल गाउँपालिका बाहेकमा चाहिँ सत्ता साझेदार गठबन्धन 5 गठबन्धन मध्ये नेकपा एस र जसपा चाहिँ अन्य स्थानीय तहको उम्मेदवारी दर्ता गराउने क्रममा चाहिँ तालमेल गरेका छैनन्। यो 2 स्थानीय तहमा मात्रै जसपा र नेकपा यसले चाहिँ तालमेल गरेका छन् भने झापामा राप्रपा विरुद्ध झापाको क्षेत्र नम्बर 3 कथन कवल गाउँपालिका पर्छ, जुन चाहिँ त्यहाँ चाहिँ राप्रपाको हालका अध्यक्ष राजेन्द्र लिङ्गेनको चाहिँ निर्वाचन क्षेत्र पनि भएकाले त्यहाँ चाहिँ राप्रपाका उम्मेदवारको विरुद्ध सत्ता साझेदार गठबन्धन साथै नेकपा एमाले समेत चुनावी तालमेल गरेको छ। त्यस्तै गरेर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र जुन गृहनगर पनि हो, दमकमा चाहिँ सत्ता साझेदार गठबन्धनले त्यहाँको राप्रपासँग तालमेल गरेर त्यहाँको प्रमुख पद चाहिँ राप्रपालाई दिएको छ। जस्तो पूजनजी, योभन्दा अगाडि पनि एकचोटि स्थानीय तहको निर्वाचन भइसकेको थियो, जसबाट चाहिँ जनप्रतिनिधिहरूले केही सिक्ने अवसर पनि पाएका थिए र जनताले पनि अब कस्तो जनप्रतिनिधिहरू चाहिँ छान्नुपर्छ भन्ने कुरामा सचेत हुने मौका पनि पाएका छन्। यसै सन्दर्भमा हामीले कुराकानी जोड्दा चाहिँ जति पनि अहिले नयाँ अनुहारहरू थपिएका छन्, नयाँ अनुहारहरूले उम्मेदवारी दिएका छन्, उनीहरूबाट चाहिँ अब जनताले कस्ता कुराहरूको अपेक्षा गर्लान्? जयन्तीजी, विगतमा धेरै लामो समय पछाडि स्थानीय तहको पहिलो चुनाव भएर 5 कार्यकाल समेत बितिसकेको अवस्थामा जनप्रतिनिधिहरूले पनि जनताको काम गर्दा नयाँ किसिमको एक्सपिरियन्सहरू प्राप्त गरेका छन् भने अब आउने नयाँ व्यक्तिहरूले पनि विगतमा गरेका जनप्रतिनिधिहरूले गरेका कमजोरीहरूलाई सच्याएर जाने भन्ने मनस्थितिमा छन्। यद्यपि अहिले हामीले झापाको पछिल्लो अवस्था हेर्ने हो भने पनि कतिपय स्थानीय तहमा त आफूले भनेको व्यक्तिहरूले चाहिँ उम्मेदवारको टिकट समेत नपाएको भनेर झगडा तोडफोड समेत परेको अवस्था छ। यसले यसलाई विश्लेषण गर्ने हो भने पनि खास गरी दलहरूमा चाहिँ आफूले चाहेकै व्यक्ति हुनुपर्छ, नयाँ अनुहारहरू भन्दा पनि पार्टीमा चाहिँ पार्टीले पार्टीको विभिन्न पदहरू विभिन्न समयमा चाहिँ उपभोग गर्ने व्यक्तिहरू नै
आउनु पर्छ भन्ने मनकसाबाट राजनीतिक दलका केही व्यक्तिहरू चाहिँ गुज्रिरहेको अवस्था छ। तथापि अहिले गठबन्धन र गठबन्धनसँग भिड्नलाई अहिले जुन चाहिँ सत्ता बाहिर छ नेकपा एमाले, उसले पनि राम्रो उम्मेदवार अगाडि सार्नुपर्ने बाध्यताका कारणले अहिले विगतको चुनावहरूमा भन्दा केही नयाँ अनुहारहरू, केही प्रतिभाशाली अनुहारहरू रहेका छन् कि भनेर भन्न सक्ने सम्मको अवस्था चाहिँ छ। जयन्तीजी हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता पूजन घिमिरे। झापामा पनि वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। झापामा पनि अन्य जिल्लामा जस्तै नयाँ अनुहारले पनि प्राथमिकता पाएको छ भने पुरानै अनुहारहरूले पनि निरन्तरता पाएका छन्। र जसरी पहिलाको निर्वाचनमा चाहिँ गठबन्धन गरेर गएका थिए तिनीहरू चाहिँ अहिले सत्ता बाहिर हुँदा उनीहरूलाई पनि एउटा दबाब रहेको छ कि अब चाहिँ भिड्न सक्ने, जनताको मनोबल जित्न सक्ने, जनता माझ जान सक्ने, जनताको मन जित्न सक्ने उम्मेदवार चाहिँ हामीले पठाउनु पर्छ भनेर भनेका छन् भनेर हामीलाई जानकारी गराउनु भयो। त्यसै गरी अब वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारहरूलाई चाहिँ मनोनयन दर्ताको समय चाहिँ 2 दिन तोकेको थियो, हिजो सोमबार र आज आइतबार 2 दिन तोकेको थियो।